दर्शकबिन भुन्टीलाई के अब सन्चो होला त? दर्शकबिन भुन्टीको होस आउला त? अन्तिममा सुकुमाया भने आइसकेकी छन्। अब के हुन्छ होला भुन्टी सिरियलमा? आउनुहोस् आजको भिडियोमा रहेर हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरे अनुसार भने भूपेन्द्र भुन्टीलाई पागलखानामा हाल्छु भनेर लग्न लागेका थिए। त्यतिकैमा दर्शकबिन टोकले आउँछन् त्यहाँ। टोकलेको साथमा उनकी श्रीमती पूर्णिमा पनि आएकी हुन्छन्। दर्शकबिन टोकले भने भूपेन्द्रलाई थर्काउन थाल्छन्। पागलखानामा मेरी बहिनीलाई होइन, तपाईँ र तपाईँको परिवारलाई राख्नुपर्छ भन्न लागेका थिए भने पनि, तर दर्शकबिन उताबाट भूपेन्द्रकी बहिनीले पनि टोकलेलाई लगेर जा गए हुन्छ, कहाँ राख्ने हो, मागेर पाल्ने भए पाल भनेर भनेपछि यताबाट टोकले पनि जवाब फर्काउँछन्। दर्शकबिन त्यतिकैमा भुन्टीलाई भने टोकले जबरजस्ती लगेर गएका छन्। दर्शकबिन उनले भने अब घरमा राख्न दिने उनकी नै ससुरा भनेर सोचिरहेका थिए। तर दर्शकबिन उनकी उनका ससुराले भने राख भनेपछि उनी खुसी भएका छन्। तर दर्शकबिन टोकले कि सानी सासु भने निकै नै रिसाएकी छन्। जो आए पनि यो घरमा राख्न पाइँदैन भनेर उनले कुरा उठाइरहेको उता टोकले थाहा पाउँछन्। टोकले भने नाना कुराहरू सहीकन बसिसकेका छन् त्यहाँ। दर्शकबिन उनी गाउँमा गएर बस्थे, तर पूर्णिमाले भने यहीँ बस्नुपर्छ भनेर भन्दा उनी पनि त्यहीँ बसेकी हुन्। अब भने उता भूपेन्द्रले पनि अर्को बिहे गर्छु भनेर केटीसँग फोन गरिरहेका छन्। दर्शकबिन के अब तिनले बिहे गर्लान् त? दर्शकबिन अन्तिममा भने फोटो हेर्छन् भूपेन्द्रले आफ्नो र भुन्टीको, कस्तो मुख लगाएकी छ यसमा पनि ठुस्स परे कि भनेर चुइँ फाल्न लागेकी हुन्छन्। त्यतिकैमा सुकुमाया आएर समातिदिन्छन्। दर्शकबिन त्यतिकैमा सिरियल सकिएको थियो। दर्शकबिन अब भने सुकुमायाले भुन्टीलाई भूपेन्द्रको घरमा ल्याएर राख्ने बेला भुन्टीको पनि होस आउँछ होला। सुकुमायाले केही न केही गर्छिन् दर्शकबिन। अब भने सुकुमायाले भने भुन्टीको ख्याल गर्नेछिन्। दर्शकबिन भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुहोला भन्दै बिदा माग्छु। धन्यवाद।